हेलो एभ्रिवान बिङ सोशल युट्युब च्यानलमा सम्पूर्ण मित्रहरूलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले एनइबी ग्रेड 12 2079 और 2022 मा भएको बोर्ड एक्जामको म्याथमेटिक्सको क्वेशन पेपर र त्यसको सोलुसन लिएर प्रस्तुत भइसकेका छौं र यो म्याथमेटिक्सको सब्जेक्ट कोड चाहिँ 00810 रहेको छ। बेसिकल्ली बागमती प्रोभिन्स र काठमाडौँ भ्यालीमा चाहिँ यो क्वेशन पेपर चाहिँ स्टुडेन्टलाई आस्क गरेको थियो र यो भन्दा पहिले हजुरको जानकारीका लागि अरु सबै हैन 2079 को बोर्ड एक्जाममा सोधेको सबै क्वेशन पेपरको सोलुसन मैले राखिसकेको छु। त्यसको प्लेलिस्टको लिंक डिस्क्रिप्सनमा छ, त्यहाँ गएर चेक गर्नुहोस् र यो भन्दा पहिले चाहिँ प्रोभिन्स नम्बर 5 6 7 मा आएको क्वेशन पेपर म्याथको क्वेशन पेपर अरु सबै क्वेशन पेपर पनि छ, चेक गर्न सक्नुहुन्छ। अनि यो भिडियो युट्युबबाट हेर्दै हुनुहुन्छ त्यसको लागि सेटिङमा गएर माथि क्वालिटीमा 1080 गर्नु होला, त्यसबाट हाई क्वालिटी आउनेछ अनि टाइम बचाउनको लागि 1.25 और 1.5 को स्पिडमा पनि हेर्न सक्नुहुन्छ, मजाले बुझिन्छ है। अब हामी सुरु गरौँ एमसीक्यू बाट। एमसीक्यू मा 11 वटा एमसीक्यू रहन्छन् ग्रुप ए मा। अब हामी एमसीक्यू को सोलुसन हेर्छौं। सुरुमा चाहिँ क्वेशन पेपर हेर्नुहोस् मजाले, म चाहिँ सोलुसन तपाईलाई मजाले बुझाउने छु, हेर्नुहोस्। यो चाहिँ हाम्रो नर्मली क्वेशन पेपर रहेको छ, यसरी 11 वटा एमसीक्यू चाहिँ रहेका छन्। अब हामी सोलुसन तर्फ जान्छौं। सोलुसन तर्फ जाँदा पहिलो नम्बर क्वेशन रहेको छ व्हाट इज द एम्प्लिट्युड अफ अ कम्प्लेक्स नम्बर आई भनेको छ। अब यसको लागि कम्प्लेक्स नम्बरलाई z = 0 + 1 i मा चाहिँ मैले रिप्रेजेन्ट गरे र यो कम्प्लेक्स नम्बर चाहिँ फर्स्ट क्वाड्रेन्टमा लाई गर्छ किनभने x एक्सिस र y एक्सिस दुवै पोजिटिभ छ हैन। सो यसको एम्प्लिट्युड निकाल्दाखेरि tan इन्भर्स मोडुलस अफ y/x हुने गर्छ। किन मोडुलस अफ y/x tan इन्भर्स राखेको भन्दाखेरि हाम्रो यदि कम्प्लेक्स नम्बर फर्स्ट क्वाड्रेन्टमा पर्छ भनेपछि त्यसको एम्प्लिट्युड निकाल्दा हामीले tan इन्भर्स y/x राख्ने गर्छौं। यदि सेकेन्ड क्वाड्रेन्टमा पर्छ भनेपछि पाई माइनस tan इन्भर्स मोडुलस अफ y/x राख्ने गर्छौं। यदि थर्ड क्वाड्रेन्टमा छ भनेपछि चाहिँ माइनस tan इन्भर्स मोडुलस y/x प्लस पाई गर्ने गर्छौं। अनि यदि फोर्थ क्वाड्रेन्टमा छ भनेपछि माइनस tan इन्भर्स मोडुलस y/x गर्ने गर्छौं। त्यो चाहिँ हाम्रो कन्डिसन हुन्छ फर्स्ट क्वाड्रेन्टमा पर्छ। सो यसको बेला tan इन्भर्स 1/0 हुने भयो अनि tan इन्भर्स 1/0 भनेको tan इन्फिनिटी र यसको भ्यालु हुन्छ 90 हुन्छ हैन। अब यही कन्डिसनमा इमेजिन गर्नुहोस्। सो यसको करेक्ट अप्सन चाहिँ बी भयो हैन। तर -90 पनि दिएको छ, यो किन भएन भन्दाखेरि त्यो क्वेशन पनि आउन सक्छ। यो क्वेशनमा चाहिँ अब ट्याकल गर्दाखेरि -90 किन भएन भनेपछि जस्तै सोच्नुहोस् आफै पनि हैन। यदि त्यो चाहिँ फोर्थ क्वाड्रेन्टमा हुन्थ्यो, फोर्थ क्वाड्रेन्टमा के हुन्छ x एक्सिस पोजिटिभ y एक्सिस नेगेटिभ हुन्छ, 0, 0 अथवा 0 - i भएको भए चाहिँ त्यति बेला चाहिँ के हुन्थ्यो -i/0 हुन्थ्यो र त्यति बेला हामीले 90 लेख्न पाउँदैन थियो। त्यति बेला हामीले -90 लेख्नु पर्थ्यो किन भनेपछि फोर्थ क्वाड्रेन्टमा हाम्रो एम्प्लिट्युड निकाल्ने फर्मुला के छ -tan इन्भर्स y/x चाहिँ हामीले गर्नुपर्छ है। र यसरी चाहिँ अप्सन बी भयो यसको करेक्ट आन्सर। अप्सन 2 मा जाऊ। सरी क्वेशन नम्बर 2 परम्युटेसन कम्बिनेसनबाट सोधेको छ। हाउ मेनी 3 डिजिट नम्बर क्यान बी फर्म बाइ युजिङ द इन्टिजर्स 4 5 6 8 विदाउट रिपिटिसन भनेको छ। यसमा चाहिँ हामीले बेसिक प्रिन्सिपल अफ काउन्टिङ लगाउने गर्छौं। यहाँ चाहिँ हामीलाई 4 वटा डिफरेन्ट डिजिटबाट 3 वटा मा डिजिट बनाउनु छ। सो हाम्रो पोसिबल केसेसहरु हरेक डिजिटको लागि 4 * 4 * 4 गरेर 64 चाहिँ हुन्छ। करेक्ट अप्सन ए रहेको छ। अनि 3 मा चाहिँ व्हिच वान अफ द फलोइङ इज इक्वल टु cot इन्भर्स x भनेको छ। अब यसको अप्सनहरु हेरौ 1/cot x यो हुँदा पनि हुन्न। हामीले इन्भर्स सर्कुलर फंक्सन पढेका छौं भनेपछि यो तरिकाले चाहिँ इन्भर्स हुँदैन थियो। जसरी x इन्भर्स इज इक्वल्स टु 1/x हुन्छ त्यो तरिकाले cot इन्भर्स x इक्वल्स टु 1/cot x चाहिँ लेख्न पाइदैन। अनि b मा चाहिँ यो रिलेसन पनि ट्रु हैन किनभने सी cot इन्भर्स x छ भनेपछि त्यसलाई चाहिँ हामीले tan इन्भर्स 1/x लेख्न पाउँथ्यौ। यसरी 1/tan इन्भर्स x चाहिँ लेख्न पाइदैन। सो एन्ड बी आर डाइरेक्टली हामीले चाहिँ अप्सनबाट एलिमिनेट गर्न सक्छौं। बच्यो सी र डी त्यसको लागि भ्यालु सब्स्टिट्युसन टेक्निक चाहिँ हजुरले लाउन सक्नुहुन्छ। त्यसमा मैले लेट cot इन्भर्स x लाई थीटा माने सो cot थीटा इक्वल्स टु x हुन्छ। अनि सब्स्टिट्युट द भ्यालु अफ x इन अप्सन एन्ड चेक गर्ने भनेर चाहिँ मैले ट्रिक लेखेको छु। sin इन्भर्स 1/√1 प्लस x स्क्वायर ठाउँमा cot स्क्वायर थीटा लेख्छु। त्यसपछि sin इन्भर्स 1/√1 cosec स्क्वायर थीटा भयो र यसलाई सल्भ गर्दा चाहिँ cosec थीटा हुन्छ अनि माथि जाँदा sin थीटा भयो। sin इन्भर्स sin थीटा भनेको चाहिँ थीटा हुन्छ व्हिच इज इक्वल्स टु cot इन्भर्स x र यो चाहिँ cot इन्भर्स x सँग इक्वल भयो। सो करेक्ट अप्सन इज अप्सन सी। डी मा चाहिँ चेक गर्नु पर्न भएन, चेक गर्नुहोस् त्यस पनि अप्सन चाहिँ मिल्दैन है। अब यी क्वेशन नम्बर 4 तर्फ जाऊ। व्हिच अफ द फलोइङ एक्सप्रेसन इज अ ट्रिग्नोमेट्रिक क्वेशन भनेको छ। हामीलाई चारवटा क्वेशन छ। 2 sin x * cos x यो भनेको sin 2x = 2 tan x / 1 + tan स्क्वायर x छ। b मा tan थीटा + tan 2 थीटा अपनमा 1 - tan थीटा * tan 2 थीटा = tan 3 थीटा छ। यो चाहिँ हाम्रो tan a + b को फर्मुला हो। c मा चाहिँ sin स्क्वायर x + cos स्क्वायर x = 1 छ। यो हाम्रो ट्रिग्नोमेट्रिक आइडेन्टिटी हो, नर्मली धेरै जसो युज हुने आइडेन्टिटी हो। अनि d मा चाहिँ 2 cos इन्भर्स x - 2 cos स्क्वायर x - 1 = 0 रहेको छ। यो चाहिँ हाम्रो ट्रिग्नोमेट्रिक इक्वेसन हो। अब किन ट्रिग्नोमेट्रिक इक्वेसन भयो भनेपछि मैले तर रिजन लेखेको छु, हेर्न सक्नुहुन्छ। ट्रिग्नोमेट्रिक इक्वेसन मे बी ट्रु फर one or more values बट नट फर एभ्री भ्यालु अफ द भेरिएबल भनेर चाहिँ यो कन्डिसन चाहिँ ट्रिग्नोमेट्रिक इक्वेसनले सेटिस्फाई गर्नुपर्छ। जस्तै अप्सन ए बी सी मा हेर्छौ नि x को जुनसुकै भ्यालु अथवा थीटा को जुनसुकै भ्यालु राख्नुहोस् त्यो रिलेसन चाहिँ सेटिस्फाई भएको हुन्छ कि। जस्तै अप्सन सी मा चाहिँ हेरौ अब sin स्क्वायर
1 राख्नुस् sin स्क्वायर 1 प्लस cos स्क्वायर 1 राख्नुस् त्यो 1 नै आउने गर्छ sin स्क्वायर 1000 प्लस cos स्क्वायर 1000 राख्नुस् त्यो 1 नै आउने गर्छ sin स्क्वायर 2.5 प्लस cos स्क्वायर 2.5 राख्नुस् त्यो 1 नै आउने गर्छ के यसमा चाहिँ के हुन्छ चाहिँ x को हरेक भ्यालुको लागि यो यदि एक्सप्रेसनले सेटिस्फाई गर्छ भनेपछि त्यसलाई त्यस्तो हाम्रो इक्वेसनलाई त्यस्तो एक्सप्रेसनलाई हामीले ट्रिग्नोमेट्रिक इक्वेसन भन्दैनौँ त्यसलाई हामीले ट्रिग्नोमेट्रिक आइडेन्टिटी अथवा फर्मुला चाहिँ भन्ने गर्छौं हैन तर अप्सन डी हेर्छौं भनेपछि अप्सन डी मा चाहिँ एउटा x को स्पेसिफिक भ्यालु हुन्छ एउटा अथवा बडी स्पेसिफिक भ्यालु हुन्छ जस्तै x को एउटा जेनरल एउटा कमन स्पेशल भ्यालु भन्दा चाहिँ x को भ्यालु चाहिँ π/4 राख्ने भनेपछि cos स्क्वायर π/4 भनेको 1/√2 को स्क्वायर भयो अनि 2 होल डिवाइड भएर चाहिँ 1 - 1 = 0 चाहिँ त्यसरी चाहिँ मिल्ने गर्छ अप्सन डी चाहिँ करेक्ट हुने गर्छ है अनि त्यसैगरी अब 5 नम्बरको क्वेशन हेरौं व्हाट इज द एरिया अफ ट्रायंगल विथ द वर्टिसेस 1, -1 0 अनि 0 -1 0 एन्ड 0 0 1 भनेको छ अब यसको सोलुसन गर्दा चाहिँ हजुरले हामीले यसलाई चाहिँ ओए भेक्टर भनेर चाहिँ मान्न सक्छौ पोजिसन भेक्टर आई भेक्टर माइनस जे भेक्टर भयो ओबी भेक्टर चाहिँ माइनस जे भेक्टर हुन्छ अनि ओसी भेक्टर भनेको चाहिँ के भेक्टर हुन्छ त्यसैले हामीले एबी भेक्टर बीसी भेक्टर र सीबी भेक्टर निकाल्छौ जसको लागि एबी को लागि ओबी भेक्टर माइनस ओए भेक्टर गर्छौ त्यो चाहिँ माइनस आई हुने गर्छ अनि एबी भेक्टर भनेको चाहिँ 1 हुन्छ अनि त्यसैगरी बीसी भेक्टर भनेको चाहिँ ओसी भेक्टर माइनस ओबी भेक्टर भयो यो भनेको चाहिँ के भेक्टर प्लस जे भेक्टर हुने गर्छ अनि यसको म्याग्निट्युड चाहिँ हाम्रो √2 हुने गर्छ हैन त्यसैगरी एसी भेक्टर भनेको चाहिँ ओसी भेक्टर माइनस ओए भेक्टर हुने गर्छ र यसलाई सिम्प्लिफाई गर्दा के भेक्टर माइनस आई भेक्टर प्लस जे भेक्टर चाहिँ हुने गर्छ व्हिच इज इक्वल्स टु √3 यसको म्याग्निट्युड चाहिँ हाम्रो √3 हुने गर्छ अब यसरी हेर्दा चाहिँ इट इज अ राइट एंगल ट्रायंगल एज ए स्क्वायर इज इक्वल्स टु बी स्क्वायर प्लस सी स्क्वायर हैन यो कन्डिसन चाहिँ हामीलाई सेटिस्फाई गरेको छ सो किनभने चाहिँ हेर्न सक्नुहुन्छ ए स्क्वायर भनेको हैन हाइपोटेन्युस भनेको √3 को स्क्वायर 3 इज इक्वल्स टु बी स्क्वायर भनेको 1 मान्न सक्छौं बी स्क्वायर भनेको 1 प्लस पी स्क्वायर भनेको √2 को स्क्वायर भनेको 1 + 2 गरेर 3 चाहिँ आउने गर्छ सो इट इज द राइट एंगल ट्रायंगल अनि एरिया अफ ट्रायंगल निकाल्ने चाहिँ राइट एंगल ट्रायंगलमा 1/2 परपेन्डिकुलर इन्टु बेस हुने गर्छ अब सबभन्दा लंगेस्ट साइड √3 चाहिँ हाइपोटेन्युस भयो भनेपछि जुन बचेको साइड छ नि 1 र √2 यो चाहिँ हाम्रो परपेन्डिकुलर र बेस हुने गर्छ हैन अनि 1/2 बीसी लाई मैले बेस माने हैन नभए एबी लाई चाहिँ मैले बेस मान्छु अनि बीसी लाई चाहिँ परपेन्डिकुलर मान्छु भनेपछि अब जे मान्दा पनि हुन्छ भ्यालु राख्दा चाहिँ 1/2 स्क्वायर युनिट्स चाहिँ एरिया अफ ट्रायंगल चाहिँ आउने गर्छ है त्यसै क्वेशन नम्बर 6 मा जाऊ 6 मा चाहिँ इन अ स्कुल गार्डन द एरिया इज अ सेट अफ all points in a plane the sum of whose distance from two fixed point is constant भनेको छ the area represented by the geometrical form is भनेको छ यसमा चाहिँ यसमा क्वेशन हेर्दाखेरि यो वर्डले चाहिँ यो वर्ड भयो भने चाहिँ हजुरले चाहिँ करेक्ट अप्सन चाहिँ करेक्ट आन्सर चाहिँ हजुरले थाहा पाउन सक्नुहुन्छ सम अफ डिस्टेन्स फ्रम टु फिक्स्ड पोइन्ट चाहिँ कन्स्टेन्ट हुने चाहिँ इलिप्सको कन्डिसनमा है अब त्यो चाहिँ कसरी हुन्छ भनेपछि जस्तै मैले एउटा पोइन्टले पी अनि टु फिक्स्ड पोइन्ट भनेको चाहिँ हाम्रो फोकस हुने गर्छ हैन अब पी देखि f1 सम्मको डिस्टेन्स प्लस पी देखि f2 सम्मको डिस्टेन्स है केसँग इक्वल हुन्छ भनेपछि अर्को कुनै पोइन्ट ल्याउने त्यही लोकसमा भएको त्यो चाहिँ जस्तै क्यू ल्याए भनेपछि क्यू देखि f1 सम्मको डिस्टेन्स प्लस क्यू देखि f2 सम्मको डिस्टेन्स सँग चाहिँ त्यो अगाडिको डिस्टेन्स चाहिँ इक्वल हुने गर्छ के अनि इक्वल भएको कन्डिसन अब कन्स्टेन्ट हुन्छ भने चाहिँ यसलाई हामीले के भन्छौं इलिप्स भन्ने गर्छौं यदि हाइपरबोला हो भनेपछि यहाँ चाहिँ के हुन्छ डिफरेन्स चाहिँ इक्वल हुने गर्छ अब इलिप्समा चाहिँ दुईटा फिक्स पोइन्टबाट भएको डिस्टेन्सको सम इक्वल हुन्छ भनेपछि हाइपरबोलामा चाहिँ दुईटा फिक्स पोइन्टबाट भएको डिस्टेन्सको डिफरेन्स चाहिँ हरेक पोइन्टसँग चाहिँ इक्वल हुने गर्छ भनेर चाहिँ त्यसरी हामीले कोनिक सेक्सनमा स्टडी गरेका थियौ सो यसको करेक्ट अप्सन हुन्छ सी अनि अब 7 नम्बरमा प्रोबेबिलिटी एउटा क्वेशन रहेको छ व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ 53 फ्राइडेज और सैटरडे और बोथ इन अ लीप इयर भनेको छ अब यसको लागि लीप इयर को कन्सेप्ट बुझ्नु पर्यो लीप इयर चाहिँ हाम्रो 366 डेज को हुन्छ यसको मतलब हो 52 वीक्स प्लस 2 डेज भयो हैन अनि फर 2 डेज अब जुन अब 52 वीक्स को लागि नर्मली हिसाब नै गरिन्छ 52 वीक्स मा चाहिँ जस्तै 52 वीक्स को निकाल्दाखेरि 1 वीक को निकाल्दाखेरि एउटा डे को चाहिँ 1/7 हुन्छ त्यो नर्मली निकाल्ने गरिन्छ हामीलाई प्रब्लम हुन्छ दुईवटा डे को हैन अब दुईवटा डे मा चाहिँ प्रोबेबिलिटी के हुन सक्छन् दुईवटा डे चाहिँ कि सन्डे र मन्डे हुन सक्छ कि मन्डे र ट्युसडे हुन सक्छ ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे सैटरडे र सन्डे अनि यो सातवटा प्रोबेबिलिटी चाहिँ हामीसँग रहेको छैन अब क्वेशनले के भन्यो फ्राइडे कि फ्राइडे अथवा सैटरडे अथवा दुईटै पर्ने भन्यो है अब अर भनेको चाहिँ हामीले प्रोबेबिलिटीलाई जोड्नु पर्ने हुन्छ सो टोटल प्रोबेबिलिटी हामीसँग कति हुन्छ फ्राइडे पर्ने चान्स कति छ फ्राइडे 1/7 भयो हैन फ्राइडे 1/7 भयो हैन अनि त्यसपछि फ्राइडे र सैटरडे दुवै पर्ने चान्स कति छ 1 फ्राइडे र सैटरडे दुवै पर्ने चान्स पनि हाम्रो 1/7 रहेको छ अनि त्यसपछि सैटरडे मात्रै पर्ने चान्स पनि कति छ हाम्रो 1/7 छ हैन अनि त्यसरी इन तीनटाले जोड्दाखेरि हाम्रो टोटल प्रोबेबिलिटी कति हुने गर्छ 3/7 चाहिँ हुने गर्छ है जस्तै अब मात्र हामीले जस्तै ओन्ली सन्डे मात्रै भनेको भए कति हुन्थ्यो प्रोबेबिलिटी त्यो पनि हेर्नुपर्छ ओन्ली सन्डे इन लीप इयर भनेपछि सन्डे एउटा छ अनि अर्को सन्डे यहाँ छ हैन भनेपछि दुईवटा सन्डे चाहिँ पर्न सक्यो त्यसको प्रोबेबिलिटी हुन्छ 2/7 चाहिँ हुन सक्छ एउटा मात्र डे को लागि त्यहाँ चाहिँ दुईवटा डे अथवा त्यो दुईटै पर्ने चान्स भनेको थियो त्यो यस्तो तरिकाले चाहिँ हामीले सल्भ गर्दा यसको प्रोबेबिलिटी टोटल प्रोबेबिलिटी 3/7 चाहिँ हुने गर्छ है अनि अर्को क्वेशन नम्बर 8 मा जाऊ
क्वेशन नम्बर 8 मा चाहिँ इफ द डिग्री अफ द डिफरेन्शियल इक्वेसन हामीले एउटा डिफरेन्शियल इक्वेसन दिएको छ हेर्न सक्नुहुन्छ इज 1 हैन डिग्री यो डिफरेन्शियल इक्वेसनको डिग्री चाहिँ 1 छ भनेपछि व्हाट इज इट्स अर्डर भनेर सोध्यो अब अर्डर भनेको चाहिँ हाईएस्ट पावर कति छ त्यो डेरिभेटिभको हैन हाईएस्ट पावरको चाहिँ त्यसलाई हामीले अर्डर भन्छौँ अनि त्यही हाईएस्ट पावर डेरिभेटिभको पनि पावर कति छ नि हो त्यसलाई चाहिँ हाईएस्ट अर्डर भएको डेरिभेटिभको पावरलाई चाहिँ हामीले डिग्री भन्ने गर्छौं हैन अब यहाँ चाहिँ यसको डिफरेन्शियल इक्वेसनको डिग्री 1 छ भनेपछि कसको पावर 1 छ त्यो हेर्नु पर्यो यहाँ यसको पावर 4 छ यो भएन 3 छ यो नि भएन यो नि भएन भनेपछि यसको डिग्री चाहिँ यहाँ पावर 1 भएको यही नै रहेको छ अनि यहाँ पावर 1 भएको अब यो कति डेरिभेटिभ हो भने चाहिँ फोर्थ डेरिभेटिभ हो नि त सो यसको अर्डर चाहिँ 4 हुने भयो के अर्डर भनेको कति नम्बर चाहिँ फोर्थ डेरिभेटिभ हो हाईएस्ट हाईएस्ट नम्बर अफ डेरिभेटिभलाई चाहिँ हामीले अर्डरले बुझाउने गर्छौं अनि त्यही अर्डर डेरिभेटिभको हाईएस्ट अर्डर डेरिभेटिभको पावर जति छ नि त्यसलाई चाहिँ डिग्री बुझाउने गर्छौं सो डिग्री 1 भएको कन्डिसन चाहिँ यहाँ यो डेरिभेटिभ यो हाम्रो यो अर्डरको डेरिभेटिभले चाहिँ सेटिस्फाई गरेको छ सो हाम्रो अर्डर चाहिँ 4 भयो है अनि 9 नम्बरमा क्वेशन रहेको छ फेरि पनि यो एप्लिकेसन अफ क्याल्कुलसबाट नै डेरिभेटिभबाट रहेको छ यहाँ चाहिँ ट्यान्जेन्ट र प्याराबोला नर्मल र प्याराबोला सरी कर्व्समा चाहिँ ट्यान्जेन्ट र प्यारलल लाइन्सहरु त्यो ड्रा गर्ने एउटा एप्लिकेसन थियो त्योबाट चाहिँ क्वेशन रहेको छ what is the point on the curve y is equal to 2x square minus 4x minus 3 at which the tangent of the curve is parallel to the line 4x minus y plus 2 is equal to 0 भनेको छ एउटा हाम्रो कर्व छ त्यो कर्वमा चाहिँ कुन पोइन्टमा ट्यान्जेन्ट ड्रा गरेपछि त्यो हैन यस्तै कुनै अब जस्तै यो कर्व छ हैन यो कर्वमा चाहिँ कुन पोइन्टमा हामीले यसरी ट्यान्जेन्ट ड्रा गर्यो भनेपछि ट्यान्जेन्ट हो यो सेकेन्ड भयो ट्यान्जेन्ट ड्रा गरेपछि जुन गिवन लाइन छ नि योसँग चाहिँ प्यारलल होस् भनेर चाहिँ यो पोइन्ट चाहिँ सोधेको छ हामीले यहाँबाट पास भयो भनेपछि यो पोइन्ट ह्यानेरको पोइन्ट कति हुन्छ भनेर चाहिँ हामीले त्यसरी सोधेको छ अब यसको लागि हामीले अब स्लोपको कुरा निकाल्नु पर्छ प्यारलल भनेपछि स्लोप इक्वल हुने गर्छ सो हामीले त्यो कर्वको स्लोप निकाल्छौं त्यो पोइन्टमा पर्टिकुलर पोइन्ट x मा y मा चाहिँ त्यसको स्लोप निकाल्दाखेरि dy/dx 4x - 4 हुने भयो अनि हाम्रो जुन गिवन लाइनको स्लोप छ y mx + c को फर्ममा राख्दा यसको स्लोप आउँछ 4 अब प्यारलल लाइन दुईवटा लाइन प्यारलल छ भनेपछि यसको स्लोप m = 4 नै हुने भयो अब सिन्स ट्यान्जेन्ट इज प्यारलल टु लाइन 4x - 4 = 4 देयरफोर x = 2 भयो हैन x = 2 हामीलाई आइसकेपछि y को भ्यालु निकाल्नको लागि x को भ्यालु लिएर यो हाम्रो कर्वको भ्यालुमा राख्नुस् अनि त्यहाँबाट चाहिँ y को भ्यालु हाम्रो -3 आउने गर्छ सो हाम्रो त्यो पोइन्ट जहाँ चाहिँ ट्यान्जेन्ट प्यारलल टु द लाइन हुनको लागि त्यो पोइन्ट चाहिँ हाम्रो 2, -3 चाहिँ एक्ज्याक्ट पोइन्ट हो सो यसको करेक्ट अप्सन हुन्छ अप्सन ए अनि त्यसपछि 9 10 नम्बरको क्वेशनमा जाऊ 10 number question while solving a system of 3 linear equation in the 3 variables x, y, z by using Gauss elimination method, what happens to the system if third variable z is found to be a free variable भनेको छ free variable र bound variable को कन्सेप्ट बुझ्नु पर्छ free variable भनेपछि लाइक जुनसुकै भेरिएबल पनि हुने भयो 1 2 लाइक हुन्छ नि त्यो जुनसुकै नम्बर पनि त्यहाँ हुन सक्ने भयो त्यसलाई फ्री भेरिएबल हुन्छ फिक्स्ड भेरिएबल भनेपछि एउटा पर्टिकुलर कन्स्टेन्ट र पर्टिकुलर नम्बर चाहिँ त्यहाँ रहेको हुन्छ त्यसलाई चाहिँ हामीले बाउन्ड भेरिएबल भन्ने गर्छौं अब हाम्रो थर्ड इक्वेसनमा भनेको छ व्हाट हैपन्स if the third variable is found third variable 0 हुने भनेको कन्डिसन यस्तो भयो 0 * z हैन हाम्रो इक्वेसन थर्ड अथवा फोर्थमा चाहिँ गॉस एलिमिनेसन मेथड गर्दा यस्तो इक्वेसन चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ तर यहाँ चाहिँ के भयो z को भ्यालु हैन z को भ्यालु फ्री भइदियो z को भ्यालु फ्री भइदियो भने z को भ्यालु जेसुकै पनि हुने भयो भनेपछि 1 2 3 4 5 6 जे पनि हुन सक्ने भयो नि त भनेपछि अब 0 लाई जेसुकैसँग मल्टिप्लाई गर्दा फिक्स्ड हैन फिक्स्ड नम्बरसँग मल्टिप्लाई गर्दा चाहिँ 0 आउने भयो त्यसले गर्दा यहाँ z को भ्यालु चाहिँ धेरै हुने भयो के इन्फाइनाइटली मेनी हुने भयो सो यसको हाम्रो करेक्ट अप्सन हुन्छ द सिस्टम बिकम्स कन्सिस्टेन्ट भन्नाले एउटा सोलुसन त हुन्छ सोलुसन हुनेलाई नै कन्सिस्टेन्ट भनिन्छ सोलुसन त हुन्छ तर के हुन्छ इन्फाइनाइट सोलुसन हुन्छ के धेरै नै सोलुसन अब z को भ्यालु हेर्नुस् न जति राखे पनि यो कन्डिसन म्याच गर्छ कि नै गर्छ नि त सो z को भ्यालु चाहिँ मेनी हुने भयो मस्तै हुने भयो त्यसले गर्दा चाहिँ यसको करेक्ट अप्सन ए हुन्छ अब द सिस्टम बिकम कन्सिस्टेन्ट विथ एन युनिक सोलुसन अब यो कन्डिसन म्याच गर्न फेरि के हुनु पर्छ x y र z को भ्यालु चाहिँ कुनै पनि भेरिएबलको भ्यालु चाहिँ 0 सँग चाहिँ बराबर भएन भनेपछि त्यहाँ सोलुसन कन्सिस्टेन्ट भएर युनिक सोलुसन मात्र आउने गर्छ अनि इनकन्सिस्टेन्ट र नो सोलुसन हुनको लागि चाहिँ यो कन्डिसन पर्यो 0 * z = एउटा त्यस्तो नम्बर आउनु पर्यो जो चाहिँ 0 सँग इक्वल छैन अब यो पोसिबल छ हुन्छ होला त आफै इमेजिन गर्नुस् त z भन्ने एउटा कुनै नम्बर छ त्यसलाई 0 सँग मल्टिप्लाई गरेपछि 0 भएको अरु नम्बर आइरहेको छ के मानौ 0 * 2 गर्दा 1 आइरहेको छ भनेपछि यस्तो कन्डिसन चाहिँ म्याच हुन्न भनेपछि त्यो चाहिँ के हो त्यो इक्वेसनको चाहिँ सोलुसन छैन भनेर चाहिँ हामीले त्यसरी बुझ्छौं है ए बी सी को कन्डिसन पनि याद गर्नु होला अब यो हरेक चोटी क्वेशन एक्जाममा चाहिँ यही क्वेशन रिपिट गर्न सक्छ भन्ने छैन कति बेला चाहिँ कन्सिस्टेन्ट अथवा युनिक सोलुसन हुन्छ भनेर पनि यसरी अप्सनमा राखिदिन सक्छ यसलाई पनि याद गर्नु होला है अनि 11 को क्वेशनमा जाऊ 11 को क्वेशनहरु मेकानिक्स पोर्सनबाट सोधेको छ इफ अ कन्स्टेन्ट फोर्स अफ 5 न्यूटन एक्ट्स अन अ बडी अफ मास m kg फर टाइम t = t सेकेन्ड and brings into motion with an acceleration a meter per second square and velocity v meter per second what will be its impulse भनेको छ अब हामीले इम्पल्स को फर्मुला थाहा छ इम्पल्स अफ फोर्स इज इक्वल्स टु चेन्ज इन मोमेन्टम हुने गर्छ अनि फ्रम न्यूटन सेकेन्ड ल अफ मोसन चेन्ज इन मोमेन्टम इज इक्वल्स टु फोर्स इन्टु चेन्ज इन टाइम हुने गर्छ सो यसको करेक्ट अप्सन हुन्छ अप्सन सी
र यसरी चाहिँ हामीले 11 वटा एमसीक्यूहरु सल्भ गर्यौ। अब त्यसपछि हामी चाहिँ ग्रुप बी तर्फ अघि बढ्छौं। ग्रुप बी मा चाहिँ हेर्न सक्नुहुन्छ, ग्रुप बी मा हामीले चाहिँ अब 5 मार्क्स को 8 वटा क्वेशन सल्भ गर्छौं। हाम्रो सब्जेक्ट कोड 0081 जे नै रहेको छ, यो याद गर्नु होला। अब क्वेशन नम्बर 12 हैन, ग्रुप बी को फर्स्ट क्वेशनहरु। क्वेशन नम्बर 12, द नम्बर 1 2 3 4 to infinity are said to be natural numbers. These number are used to form various series. अब यति भन्यो। अब क्वेशन सोधेको छ, राइट एन एक्सप्रेसन फर द सम अफ n + 2 नेचुरल नम्बर फर द, अनि बी मा चाहिँ फर द सम अफ n + 1 इवन नेचुरल नम्बर भन्यो। अनि सी मा चाहिँ फर्स्ट एन्ड अड नेचुरल नम्बर को सिक्वेन्स जनरल टर्म निकाल्न भनेको छ। अनि डी मा चाहिँ राइट द फर्मुला फर द सम अफ स्क्वायर अफ फर्स्ट n - 1 नेचुरल नम्बर भन्यो। अनि डी मा चाहिँ फर्मुला फर द सम अफ क्यूब्स अफ फर्स्ट n नेचुरल नम्बर भनेको छ है। यसमा चाहिँ हजुरलाई फर्मुला थाहा छ, फर्मुला थाहा छ, n नेचुरल नम्बर को सम को फर्मुला थाहा छ भनेपछि त्यसमा चाहिँ हजुर ठ्याक्कै n को ठाउँमा अब n + 2 भनेको छ नि, त्यो n + 2 राख्दिने, n + 1 भनेको छ नि n + 1 राख्दिने हो। त्यति धेरै अप्ठ्यारो केही हुँदैन, मैले गरेको छु। सोलुसन हेरौ, त्यसपछि गरौँला है, त्यसपछि कुरा गरौँ, मतलब त्यसपछि डिस्कस गरौँला। अब एक्सप्रेसन फर द सम अफ n + 2 नेचुरल नम्बर भनेको छ। अब n नेचुरल नम्बर भनेको भए चाहिँ हामीले के फर्मुला युज गर्थ्यौ, n टाइम्स n + 1 डिभाइड बाइ 2 युज गर्थ्यौ। अब त्यहीको ठाउँमा n + 2 भनेको छ भने त्यही n को ठाउँमा यहाँ n + 2 लेख्दिनुस्, कुरा सकिन्छ हैन। मैले n को ठाउँमा n + 2 लेख्दिए, फेरि n टाइम्स n + 1 हुन्थ्यो नि त, सो n को ठाउँमा n + 2 लेख्दा यसको एक्सप्रेसन चाहिँ यो आउने गर्छ हैन। अनि फर्मुला फर द फर्स्ट n + 1 इभन नेचुरल नम्बर भनेको छ। अब सम अफ फर्स्ट n इभन नेचुरल नम्बर को फर्मुला के हो, त्यो याद हुनु पर्यो। त्यो फर्मुला हो n टाइम्स n + 1 हो। सो अब n को ठाउँमा यहाँ के राख्नुस्, n + 1 राख्दिनुस्, र त्यो राखेपछि हाम्रो एक्सप्रेसन यो आउने गर्छ हैन। अनि जनरल टर्म फर द सिक्वेन्स अफ फर्स्ट एन्ड अड नेचुरल नम्बर भनेको छ। यसको लागि चाहिँ हाम्रो जनरल टर्मको फर्मुला हुन्छ a + n - 1 d हुन्छ हैन। a भनेको फर्स्ट नेचुरल अड नम्बर भनेको 1 भयो, कमन डिफरेन्स 2 नै हुने गर्छ, सल्भ गर्दा 2n - 1 आउने भयो। अनि अर्को d नम्बरमा सम अफ स्क्वायर्स अफ फर्स्ट n - 1 नेचुरल नम्बर भनेको छ। अब सम अफ स्क्वायर्स अफ फर्स्ट n नेचुरल नम्बरको फर्मुला के हो, n टाइम्स n + 1 टाइम्स 2n + 1 होल डिभाइड बाइ 6 हो कि नै, त्यो फर्मुला चाहिँ याद हुनु पर्यो। त्यो फर्मुला याद हो भनेपछि अब n को ठाउँमा चाहिँ n - 1 राख्नुस्, सल्भ गर्नुस्, यो एक्सप्रेसन चाहिँ हजुरलाई आउने गर्छ है। अनि ई नम्बरमा चाहिँ सम अफ क्यूब्स अफ फर्स्ट n नेचुरल नम्बर भनेको छ। अब सम अफ क्यूब्स को फर्मुला हामीलाई थाहा नै छ। त्यसको लागि चाहिँ हामीले के गर्छौं, सम अफ n नेचुरल नम्बर को जुन सम आएको हुन्छ नि त्यसलाई स्क्वायर गरेपछि हाम्रो सम अफ क्यूब्स अफ n नेचुरल नम्बर आउने गर्थ्यो। सो यसको फर्मुला हुन्छ n टाइम्स n + 1 होल डिभाइड बाइ 2 को स्क्वायर हुन्छ भने चाहिँ यसरी हामीले सल्भ गर्न सक्यौ हैन। यो चाहिँ हाम्रो क्वेशन नम्बर 12 थियो। क्वेशन नम्बर 13 तर्फ जाऊ। क्वेशन नम्बर 13 मा चाहिँ बाइनोमियल एक्सपान्सन बारे सोधेको छ। यो बाइनोमियल एक्सपान्सन यस्तो हुन्छ हैन, एउटा कन्डिसन यस्तो हुन्छ भनेपछि प्रुभ दैट यो हामीलाई हैन एलएचएस मा C0 C3 + C1 हैन कोफिसिएन्ट बाइनोमियल कोफिसिएन्टहरुको मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ यो हाम्रो रिलेसन 2n को फ्याक्टोरियल डिभाइड बाइ n - 3 फ्याक्टोरियल टाइम्स n + 4 फ्याक्टोरियल आउँछ भनेर चाहिँ प्रुभ गर्न भनेको छ। यो चाहिँ बुकमा भएको क्वेशन पनि हो हैन। बेसिक म्याथमेटिक्स बुकमा चाहिँ यो धेरै छ, यो यस्तो टाइपको क्वेशन चाहिँ यहाँ चाहिँ, तर क्वेशनमा चाहिँ यहाँ चाहिँ 3 हुनुपर्ने है। मैले सल्भ गर्दा चाहिँ 3 चाहिँ आएको छ। मैले सोलुसन पनि अब हेर्ने नै छु, सोलुसन चाहिँ यसको सोलुसन हेर है 3 हुनुपर्ने त्यहाँ चाहिँ। जस्तै यसको सोलुसन हेर्दा चाहिँ हामीलाई गिवन दिएको कुरा लेखि हामीले प्रुफ चाहिँ यो गर्नुपर्छ है, प्रुफ चाहिँ यो गर्नुपर्ने हुन्छ। वी हैव, हामीसँग के थाहा छ, हामीले यो बाइनोमियल एक्सपान्सनको फर्मुला हो सी, यो हाम्रो एक्सपान्सन चाहिँ हामीले थाहा छ नि त, हामीलाई 1 + x को 1 प्लस अथवा a + b टु द पावर n को एक्सपान्सन भनेको ncr, अनि a को सँग अगाडिकोमा के हुन्छ, अगाडिको जुन टर्म छ नि त्यसमा चाहिँ a टु द पावर n - r हुने गर्छ, b मा चाहिँ डाइरेक्टली r पावर मेरिज हुने गर्छ हो। त्यही फर्मुलाको एक्सपान्सन लगाउँदा यो रिलेसन आउने गर्छ। त्यसैगरी 1 + x टु द पावर n को एक्सपान्सन लगाउँदा चाहिँ हामीलाई यो फर्मुला आउने गर्छ हैन। नर्मली यो फर्मुला आउने गर्छ। त्यसै हामीले इक्वेसन सेकेन्ड र फर्स्ट र सेकेन्डलाई मल्टिप्लाई गर्छौं भनेपछि 1 + x टु द पावर 2n = यो हाम्रो RHS लाई पनि मल्टिप्लाई गर्छौं। त्यसपछि हामीलाई के निकाल्नु पर्ने छ त्यो कुरामा चाहिँ बढी ध्यान पुर्याउनु पर्छ। यहाँ चाहिँ हेर्न सक्छौ है, सिन्स इक्वेसन थर्ड हैन, इक्वेसन थर्ड मा चाहिँ इज एन आइडेन्टिटी इक्वल हो, आइडेन्टिटी हो भनेपछि द कोफिसिएन्ट अफ एनी पावर अफ x हैन। अब LHS मा भएको कुनै पनि पावरको कोफिसिएन्ट हुन्छ नि, x को कुनै पनि पावरको कोफिसिएन्ट अफ LHS शुड बी इक्वल टु द कोफिसिएन्ट अफ सेम पावर अफ x अन RHS हैन। अब x को पावर जतिको हैन, x को पावर मानौ 1 को कोफिसिएन्ट यहाँ जति हुन्छ त्यही चाहिँ LHS मा सरी RHS मा पनि x को पावर त्यति भएको कोफिसिएन्ट सँग चाहिँ इक्वल हुनुपर्छ, किनभने यो त आइडेन्टिटी हो नि त, इक्वल छ। सो अब हामीले के गर्छौं भनेपछि अब हामीलाई फर्मुलामा के प्रुफ गर्नु छ, C0 C3 भनेपछि अब यो दुईवटा कोफिसिएन्टलाई मल्टिप्लाई गर्दा चाहिँ कुन एउटा कमन एउटा पावर अफ x आउँथ्यो भन्ने कुरालाई चाहिँ इमेजिन गर्नु पर्यो, बुझ्नु पर्यो हैन। अब त्यसको लागि हामी हेरौ, अब यहाँ मैले लेखेको छु अन RHS पावर अफ x गिवन बाइ भनेर मैले यसरी लेखे C0 टाइम्स C3 हैन, यो चाहिँ हाम्रो थियो। अब हाम्रो C0 को हाम्रो यहाँ चाहिँ कुनै पनि पावर x को कुनै पनि पावर छैन भनेपछि नर्मली हामीले लेख्दैनौं त्यो हैन, x टु द पावर 0 छ भनेर बुझ्छौ। अनि अर्को हाम्रो C3 को कति हुन्छ होला, यहाँ चाहिँ जस्तै C2 को पावर C2 भएको बेला x को पावरको चाहिँ n - 2 छ, त्यसैगरी C3 भएको बेला चाहिँ x को पावर n -
3 हुन्छ हो त्यसरी चाहिँ गइरहेको हुन्छ के भनेपछि हामीलाई चाहिएको पावर कति रहेको रहेछ x को पावर n - 3 अब आफै इमेजिन गरौ अर्को चाहिँ हाम्रो c1 c4 रहेको छ अब c1 मा यहाँ चाहिँ x को पावर 3 छ भनेपछि अब c4 मा x को पावर n - 4 हुन्छ अनि x टाइम्स x to the power n - 4 भनेको x to the power n - 3 भनेपछि हामीलाई चाहिँ x को पावर n - 3 भएको कोएफिसिएन्ट चाहिँ चाहिएको रहेछ भनेर चाहिँ बुझ्यौ हैन यति बुझिसकेपछि अब हामीलाई चाहिँ द कोएफिसिएन्ट अफ x to the power n - 3 इन LHS अब LHS मा पनि त हामीले x to the power n - 3 भएको कोएफिसिएन्ट खोज्नु पर्यो अब त्यसको लागि हामीले के गर्छौं x पछाडी छ हैन अनि NCR मा चाहिँ हामीले के जस्तै 1 + x to the power n को एक्सपान्सनमा अब हामीले NCR अनि 1 को पावर n - r अनि x भनेको r को भ्यालु जति छ x को पावरमा पनि त्यति रेज हुन्थ्यो सो अब हामीले के गर्छौं x को पावरमा n - 3 रेज गर्नको लागि हामीले यो फर्मुला चाहिँ युज गर्छौं r को ठाउँमा चाहिँ n - 3 चाहिँ युज गर्ने गर्छौं हैन सो यसरी कसरी हुन्छ भने चाहिँ 2n अनि कम्बिनेसन n - 3 हुन्छ इज इक्वल्स टु यो चाहिँ यो सँग इक्वल हुन्छ भनेर चाहिँ त्यो कुरा हामीले बुझ्यौं किनभने अब यसलाई हामीले एक्सपान्ड गर्दा पनि यसको हाम्रो एक्सप्रेसन अथवा x को पावर चाहिँ यहाँ x टु द पावर n - 3 आउने गर्छ अनि यिनी दुईवटा अब यो मल्टिप्लाई गरेर यसको पावर पनि यसलाई र यसलाई दुईवटाले मल्टिप्लाई गरेपछि यहाँ चाहिँ x टु द पावर n - 1 चाहिँ आउने गर्छ कि x टु द पावर n चाहिँ त्यो आउने गर्छ अनि x टु द पावर n सबै यो टर्मबाट हामीले कमन लिइसकेपछि LHS RHS को क्यान्सल हुन्छ र बच्च के मात्रै बच्च कोएफिसिएन्ट मात्र हैन अनि यसरी बचेको कोएफिसिएन्टलाई मैले यता यो RHS को कोएफिसिएन्टलाई LHS मा लेखे अनि यसलाई फर्दर अब 2n कम्बिनेसन n - 3 लाई चाहिँ फर्मुलामा n फ्याक्टोरियल डिभाइड बाइ r फ्याक्टोरियल n - r फ्याक्टोरियल मा चाहिँ एक्सपान्ड गरेको छु अनि एक्सपान्ड गर्दा चाहिँ हामीलाई यो रिलेसन चाहिँ अब्टेन हुने गर्छ यो रिलेसन चाहिँ अब्टेन हुने गर्छ तर प्रुफमा चाहिँ n+4 दिएको थियो मिस्टेकनली दिएको हुन सक्छ यहाँ प्रुफ गर्दा चाहिँ n+3 आइराको छ है हेर्न सक्नुहुन्छ है र यसरी चाहिँ हाम्रो क्वेशन नम्बर 13 को सोलुसन गर्यौ अब हामी क्वेशन नम्बर 14 को क्वेशन नम्बर 14 तर्फ अघि बढ्छौं क्वेशन नम्बर 14 हाम्रो ट्रिग्नोमेट्री र भेक्टरबाट सोधेको छ दुईवटा क्वेशन राखिदिएको छ एउटा पहिला 3 मार्क्स को छ अनि अर्को चाहिँ 2 मार्क्स को रहेको छ 14 नम्बर को ए मा सोधेको छ फाइन्ड द भ्यालु अफ साइन cos इन्भर्स 4/5 प्लस cos इन्भर्स 12/13 भनेको छ अनि बी को चाहिँ हामी एकछिन पछि कुरा गर्छौं 14 को ए मा जाऊ पहिला चाहिँ 14 को ए मा भ्यालु अफ साइन cos इन्भर्स 4/5 प्लस cos इन्भर्स 12/13 छ यसको लागि मैले अगाडिको टर्म cos इन्भर्स 4/5 लाई अल्फा सपोज गरे त्यसपछि cos अल्फा = 4/5 हुने गर्छ अनि त्यसपछि हाम्रो sin अल्फा = 1 by root under 1 minus cos square alpha भ्यालु राख्दाखेरि sin alpha = 3/5 भयो हैन सेम प्रोसेस गोज विथ cos square cos to the power cos inverse 2/3 is equals to beta then cos beta is equals to 12/13 then we have the value of sin beta is equals to 15/13 अनि सल्भ गरेपछि हामीले sin beta is equals to 15/13 आउने गर्छ अनि जस्तै हामीले sin यसको भ्यालु हामीले अल्फा राख्यौ यसको भ्यालु बीटा राख्यौ सो द भ्यालु अथवा गिवन एक्सप्रेसन बिकम्स sin alpha plus beta which is equals to sin alpha times cos beta plus cos alpha times sin beta and after substituting the value we get 3 divided by 5 times 12/13 plus 4/5 times 5/13 we simply substitute the value from the given relation अनि त्यसपछि हामीले चाहिँ अब यहाँ अब सिम्प्लिफाई गरेपछि यसको भ्यालु चाहिँ 56/65 चाहिँ आउने गर्छ र यसरी चाहिँ हामीले यसको सोलुसनलाई प्रेजेन्ट गर्न सक्छौं अनि त्यसैगरी यसै यो क्वेशन नम्बर 14 है क्वेशन नम्बर 14 को सब क्वेशन मार्कको भेक्टरबाट क्वेशन सोधेको छ हेर्न सक्नुहुन्छ फाइन्ड द युनिट भेक्टर परपेन्डिकुलर टु इच अफ द भेक्टर्स a भेक्टर = 1 0 -2 b भेक्टर = 2 0 -1 भनेको छ हैन अब यसमा चाहिँ दुईवटै भेक्टरसँग परपेन्डिकुलर हुने भेक्टर भनेको त्यो दुईवटा भेक्टर बीचको क्रस हैन क्रस मल्टिप्लिकेसन गरिसकेपछि आउने भेक्टर चाहिँ ती दुईवटा भेक्टरसँग परपेन्डिकुलर हुने गर्छ तर हामीले चाहिँ त्यहाँ त्यो भेक्टरको क्रस ती दुईवटा भेक्टरको क्रस प्रोडक्ट सोधेको छैन कि त्यसको पनि युनिट भेक्टर सोधेको छ के अनि त्यसको युनिट भेक्टर निकाल्नको लागि हामीले के गर्छौं त्यो भेक्टरलाई त्यहीको म्याग्निट्युडले डिवाइड गरिसकेपछि हामीलाई चाहिँ युनिट भेक्टर आउने गर्छ हैन अब त्यही प्रोसेसलाई चाहिँ हामीले कन्टिन्यू गरेका छौं जस्तै चाहिँ क्वेशन नम्बर 14 को बी रहन्छ हाम्रो a भेक्टर = 1 0 -2 रहेको थियो यसलाई नर्मली भेक्टोरियल फर्ममा लेख्दा चाहिँ 1 भेक्टर 1 - 2 के भयो अनि त्यसपछि b भेक्टर = यहाँ चाहिँ 2i है 2i है यहाँ चाहिँ 2i - k भेक्टर हुन्छ है जे हैन 2i - k भेक्टर भयो अनि त्यसपछि हामीले अब यसको क्रस प्रोडक्ट गर्दाखेरि हामीले डिटरमिनेन्ट चाहिँ हामीले युज गर्ने गर्छौं अनि डिटरमिनेन्टलाई युज गर्दाखेरि हाम्रो a क्रस b भेक्टरको भ्यालु चाहिँ कति आउने गर्छ -3j भेक्टर चाहिँ आयो हैन -3j भेक्टर चाहिँ आयो त्यसपछि हामीले यसको म्याग्निट्युड निकाल्छौं यसको म्याग्निट्युड भनेको 3 भेक्टर आउँछ नर्मली रुट अन्डर हामीले i कम्पोनेन्टको स्क्वायर प्लस j कम्पोनेन्टको स्क्वायर प्लस k कम्पोनेन्टको स्क्वायर गर्ने हो तर i चाहिँ यहाँ छैन सो -3 को स्क्वायर हुन्छ -3 भनेको 9 अनि अन्डर रुट 9 भनेको 3 आउने गर्छ obvious थिङ भयो अनि चाहिँ युनिट भेक्टर परपेन्डिकुलर टु a भेक्टर एन्ड b भेक्टर इज गिवन बाइ भनेको छ अब यो भेक्टरको युनिट भेक्टर निकाल्दाखेरि चाहिँ यो भेक्टरलाई हैन गिवन भेक्टरलाई डिवाइडेड बाइ इट्स म्याग्निट्युड गर्यो भनेपछि त्यो भेक्टरको चाहिँ युनिट भेक्टर आउने गर्छ सो -3j डिवाइड बाइ 3 गर्दा -j भेक्टर इज द रिक्वायर्ड भेक्टर व्हिच इज परपेन्डिकुलर टु बोथ a भेक्टर एन्ड b भेक्टर भनेर चाहिँ यसरी हामीले सोलुसन चाहिँ लेख्न सक्छौं है यो चाहिँ हाम्रो क्वेशन नम्बर 14 थियो लाइक आई एम गोइङ फास्ट किन भनेपछि अब
क्वेशन पेपर धेरै लामो हुन्छ नि भिडियोमा सकाउनु पर्ने हुन्छ म सकेसम्म चाहिँ यही भिडियोमा चाहिँ सकाउन ट्राई गर्छु 24 मिनेट भइसकेछ अलिक गाह्रो नै पर्छ होला सकेसम्म चाहिँ म यही भिडियोमै सल्भ गर्न चाहिँ ट्राई गर्छु क्वेशन नम्बर 15 रहेको छ स्ट्याटिस्टिक्स बार सोधेको छ द गिवन टेबल गिव्स द इन्फर्मेसन अबाउट द एजेस इन इयर्स हैन एज चाहिँ हाम्रो इयरमा दिएको छ अनि करस्पोन्डिङ वेट चाहिँ केजीमा दिएको छ अब 6 स्टुडेन्ट 6 स्टुडेन्ट दिएको छ सो n = 6 हुने भयो अफ ग्रेड 8 10 and 12 सिलेक्टेड फर अ सर्वे अफ डाइटरी पर्पज भन्यो अब यहाँबाट यो टेबल दिएको छ डाटा यो डाटाले युज गरेर एस्टिमेट द वेट अफ द स्टुडेन्ट अफ एज 17 इयर भनेपछि अब हामीलाई एज दिएको छ हैन एज 17 दियो मानौ एज भनेको x हो x 17 दियो भनेपछि y निकाल्नु पर्यो भनेपछि हामीले यसमा के लगाउनु पर्ने भयो रिग्रेसन इक्वेसन चाहिँ फाइन्ड आउट गर्नु पर्यो फाइन्ड आउट गरिसकेपछि त्यहाँ चाहिँ x को भ्यालु 17 राख्छौ अनि त्यसपछि y को भ्यालु अर्थात वेट को भ्यालु चाहिँ निकाल्ने गर्छौ भनेपछि यो टेबलले चाहिँ हामीलाई डाइरेक्टली के गर भनेको छ रिग्रेसन इक्वेसन निकाल भनेको छ रिग्रेसन इक्वेसन निकालिसकेपछि हामीले अरु फर्दर प्रोसेसमा अगाडि बढ्न सकिहाल्छौ हैन अनि यसमा चाहिँ अर्को क्वेशन पनि जोडिएको छ व्हाट टाइप अफ कोरिलेसन इज बिट्विन द एजेस एन्ड द करस्पोन्डिङ वेट्स भनेको छ अब कस्तो कोरिलेसन हुन्छ भन्ने कुरालाई चाहिँ रिग्रेसन कोएफिसिएन्टबाट एनालाइसिस गर्नु छ भनेपछि यदि दुईवटै रिग्रेसन कोएफिसिएन्ट हैन byx र bxy को भ्यालु चाहिँ दुईटै पोजिटिभ आउँछ भनेपछि त्यति बेला चाहिँ कोरिलेसन पोजिटिभ हुन्छ यदि दुईटै भ्यालु चाहिँ नेगेटिभ आउँछ भनेपछि त्यति बेला चाहिँ कोरिलेसन नेगेटिभ हुन्छ भनेर चाहिँ हामीले त्यो एनालाइसिस गर्न सक्छौं सो यसको लागि हामीले के गर्नु पर्यो दुईवटै रिग्रेसन कोएफिसिएन्ट निकाल्नु पर्यो त्यसपछि रिग्रेसन इक्वेसन अफ y and x निकालेर हामीले चाहिँ वेट हैन जब 17 इयर्स छ त्यति बेला चाहिँ वेट कति हुन्छ भन्ने कुरालाई चाहिँ क्याल्कुलेट गर्नुपर्छ है यति भनिसकेपछि अब सोलुसन तर्फ जाऊ सोलुसनमा जाऊ क्वेशन नम्बर 15 को सोलुसन भयो क्याल्कुलेसन अफ रिग्रेसन इक्वेसन लेट x and y रिप्रेजेन्ट द एज एन्ड वेट अफ द वेज एज एन्ड वेट रेस्पेक्टिभली भयो x भयो x लाई एज मा लेखे y भयो अनि चाहिने कन्डिसनहरु x y भयो अनि x टाइम्स y अनि x स्क्वायर y स्क्वायर हामीले यो कन्डिसन चाहिँ चाहिन्छ रिग्रेसन कोएफिसिएन्टहरु पत्ता लगाउँदा सो हामीले चाहिँ यो भ्यालु मैले सब क्याल्कुलेटरबाट चाहिँ सल्भ गरेको अनि x बार पनि हामीले फर्मुलामा चाहिने भएको कारणले गर्दा चाहिँ पछि हामीलाई चाहिँ यो रिग्रेसन इक्वेसन निकाल्दाखेरि चाहिँ x बार y बार चाहिने गर्छ सो x बार = हामीले यसरी 16.17 र y बार = 44.67 निकाल्यौ अनि रिग्रेसन कोएफिसिएन्ट अफ x and y हैन पहिला चाहिँ x and y निकाल्छौ दुईटैको रिग्रेसन कोएफिसिएन्ट निकाल्नु पर्छ किनभने कस्तो कोरिलेसन छ भन्ने कुरा चाहिँ हामीलाई फाइन्ड आउट गर्नु छ नि त सो x and y को लागि यो फर्मुला n टाइम्स समेसन अफ x y माइनस समेसन अफ x इन्टु समेसन अफ y हुने गर्छ डिवाइड बाइ n हैन जस्तै रिग्रेसन कोएफिसिएन्ट अफ y and x भन्छ नि सरी x and y भन्छ y पछाडी आइरहेको छ भनेपछि त्यसको अब फर्मुला चाहिँ के हुन्छ नि मुनि चाहिँ डिनोमिनेटरमा चाहिँ y स्क्वायर हुन्छ भने चाहिँ त्यसरी याद गर्नु होला के मैले त्यसरी याद गर्छु सो n टाइम्स समेसन अफ y स्क्वायर माइनस समेसन अफ y को होल स्क्वायर हैन अब यसको हामीले भ्यालु सब्स्टिट्युट गरेपछि 0.29 चाहिँ आउने गर्छ अनि त्यसैगरी रिग्रेसन कोएफिसिएन्ट अफ y and x अब रिग्रेसन कोएफिसिएन्ट अफ y and x निकाल्दाखेरि माथि न्युमरेटरको फर्मुला सेम नै हुन्छ डिनोमिनेटरमा चाहिँ अब x पछाडी भयो नि त y and x भनेपछि x पछाडी भयो सो हाम्रो डिनोमिनेटरमा चाहिँ x चाहिँ यसरी राख्नु पर्छ अनि यसरी हामीले अब फर्मुला लगायौ भनेपछि स्क्वायर है होल स्क्वायर अनि यसरी फर्मुला लगायो भनेपछि यसको भ्यालु चाहिँ 2.1 आउने गर्छ अब त्यसपछि हामीले y को भ्यालु निकाल्नु छ किनभने हामीलाई वेट निकाल्नु छ वेटलाई हामीले y को टर्म्समा एक्सेस गरेका छौ सो हामीले रिग्रेसन इक्वेसन अफ y and x चाहिँ निकाल्छौ जसको फर्मुला हुन्छ y - y बार = byx टाइम्स x - x बार चाहिँ हुने गर्छ अनि हाम्रो y बार को भ्यालु हाम्रो 44.67 रहेको छ अनि x बार को भ्यालु 16.17 रहेको छ अनि यसलाई फर्दर सल्भ गर्दा हाम्रो y = 2.11 x + 0.56 चाहिँ आउने भयो हैन अब योबाट चाहिँ हामीले x को भ्यालु 17 इयर्स राख्यौ भनेपछि y = 2.11 टाइम्स 17 + 10.56 गर्छ भनेपछि इट इज नियरली इक्विभ्यालेन्ट टु 46 केजी भनेर चाहिँ आउने गर्छ यसरी हामीले वेट निकालिसक्यौ अब चाहिँ हामीलाई कस्तो कोरिलेसन भनेको छ सिन्स बोथ द रिग्रेसन कोएफिसिएन्ट आर पोजिटिभ द गिवन कोरिलेसन इज पोजिटिभ भनेर चाहिँ हामीले यसरी आफ्नो आन्सरलाई चाहिँ कन्क्लुड गर्न सक्छौ त्यसरी हामीले क्वेशन नम्बर 15 को क्वेशन नम्बर सल्भ गरेपछि अब हामी क्वेशन नम्बर 16 तर्फ अघि बढ्छौ क्वेशन नम्बर 16 मा हामीलाई क्याल्कुलसबाट क्वेशन सोधेको छ अब हेर्न सक्नुहुन्छ यो चाहिँ क्विज टाइप क्वेशन रहेको छ है रेसिडेन्टल स्टुडेन्ट अफ अ स्कुल इज पुटिङ द फलोइङ क्वेशन्स टु हिज रुममेट आन्सर द फलोइङ क्वेशन भनेको छ सुरुको क्वेशन रहेको छ व्हाट इज द रिलेसन बिट्विन कन्टिन्युटी एन्ड डिफरेन्शिएबिलिटी अफ अ फंक्शन एट अ पोइन्ट भन्यो अनि बी मा व्हाट इज द फर्स्ट प्रिन्सिपल अफ डिफरेन्शिएसन सी मा राइट एनी वान कन्डिसन वेयर वी युज द डेरिभेटिभ टु फाइन्ड द लिमिट अफ अ फंक्शन यो क्वेशन देख्ने बित्तिकै के कुरा याद आउनु पर्छ भनेसी लिमिटमा डेरिभेटिभ भनेपछि यो चाहिँ एलाबिटस रुल हो भनेर चाहिँ बुझ्नु पर्यो हैन लिमिटलाई डेरिभेटिभ गर्नु छ भनेपछि त्यो लिमिटलाई चाहिँ एल हस्पिटलमा चाहिँ पुर्याइदिनु पर्छ हैन त्यसरी पनि बुझ्दा हुन्छ अनि डी मा चाहिँ राइट वान डिफरेन्स बिट्विन डिफरेन्शिएसन एन्ड इन्टिग्रेसन अफ अ फंक्शन भन्यो र ई मा चाहिँ एउटा एक्सप्रेसन दिएको छ यसको बारेमा चाहिँ अलिकति पछि छलफल गर्छौं पहिले चाहिँ हाम्रो यो एबीसीडी वाला थ्योरेटिकल क्वेशनको चाहिँ आन्सर लेखौ यसमा चाहिँ जाऊ है क्वेशन नम्बर 16 को सोलुसन व्हाट इज द रिलेसन बिट्विन डिफरेन्शिएबिलिटी एन्ड कन्टिन्युटी भनेको थियो अब यसको लागि ध्यान दिएर सुन्नुहोस् कान ठाडो बनाएर चाहिँ सुन्नुहोस् कि रिलेसन बिट्विन कन्टिन्युटी एन्ड डिफरेन्शिएबिलिटी मा चाहिँ के फरक छ हैन मेन फरक चाहिँ के छ भनेपछि
यदि कुनै पनि फंक्सन डिफरेन्शिएबल छ, कुनै पनि फंक्सन एउटा पोइन्टमा डिफरेन्शिएबल छ भनेपछि त्यो पोइन्टमा त्यो फंक्सन कन्टिन्युअस हुनु नै पर्छ। बुझ्नुस् है, यदि डिफरेन्शिएबल छ भनेपछि कन्टिन्युअस हुनु नै पर्छ। तर त्यही पोइन्टमा मानौ त्यो फंक्सन कन्टिन्युअस छ भन्दैमा त्यो चाहिँ डिफरेन्शिएबल हुन्छ नै भन्न चाहिँ हामीले सक्दैनौं है। कन्टिन्युअस छ भनेपछि डिफरेन्शिएबल हुनु नै पर्छ भन्ने छैन। तर यदि त्यो डिफरेन्शिएबल त्यहाँ डेरिभेटिभ आइरहेको छ भनेपछि त्यहाँ चाहिँ त्यो कन्टिन्युअस छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब यो चाहिँ कस्तो कन्डिसनमा हुन्छ यो कुरा बुझ्यो है। जस्तै मैले एउटा दिस इज अ कोअर्डिनेट एक्सरसाइज, एउटा मैले ग्राफ बनाएँ, धेरै राम्रो बन्दैन यहाँ चाहिँ। अनि एउटा मैले जस्तै यो पोइन्ट है, यो पोइन्ट जुन लास्टको टर्मिनेटिङ पोइन्ट छ नि, मैले यहाँ चाहिँ अब मैले यहाँ चाहिँ यो पोइन्ट के छ, यो पोइन्टमा चाहिँ त्यो ग्राफ चाहिँ कन्टिन्युअस छ हैन। तर यसको मैले यहाँ डेरिभेटिभ अथवा डिफरेन्शिएसन निकाल्ने भनेपछि डिफरेन्शिएसन निकाल्दाखेरि चाहिँ यो पोइन्टमा मैले एउटा ट्यान्जेन्ट ड्र गर्छु। अनि यसरी ट्यान्जेन्ट ड्र गर्दा चाहिँ यो पोइन्टबाट पास भएको ट्यान्जेन्टले चाहिँ एक्स एक्सिससँग कति डिग्री बनाएको छ, 90 डिग्री बनाएको छ। सो एम स्लोप इज इक्वल्स टु tan 90 इज अनडिफाइन्ड भयो नि त। सो कन्टिन्युअस भयो पनि यहाँ त डिफरेन्शिएबल छैन नि त। सो यसले गर्दा चाहिँ हामीले के रिलेसन बुझ्छौँ भनेपछि all continuous function are not differentiable but all differential function are continuous at a point भनेर चाहिँ यसरी रिलेसन चाहिँ लेख्न सक्छौँ है। अब त्यसपछि अर्को क्वेशनमा जाऊ, व्हाट इज द फर्स्ट प्रिन्सिपल अफ डिफरेन्शिएसन भनेको थियो। नर्मली यसको फर्मुला लेख्ने हो हामीले, यसमा डेफिनेसन लेख्ने हो। यदि लिमिट एक्जिस्ट गर्छ भनेपछि त्यसलाई लिमिटबाट हामीले कुनै पनि डेरिभेटिभ पत्ता लगाउँछौँ भनेपछि त्यसलाई फर्स्ट प्रिन्सिपल अफ डिफरेन्शिएसन भनेर चाहिँ डेफिनेसन चाहिँ लेख्ने हो। अ फंक्शन y इक्वल्स टु f of x is said to be differentiable with respect to x at x is equals to a if the limit of the function at x is equals to a, that is f dash a is equals to limit s tends to 0 f of a plus s minus f of a whole divided by h exist, then it is called first principle of differentiation है। अनि C मा when we use the derivative to find the limit of the function when the functional value of the given function is infinity by infinity or 0 by 0 छ भनेपछि हामीले चाहिँ एल हपिटल्स रुल चाहिँ युज गर्छौं। अनि D मा what is the difference between differentiation and integration भनेको थियो। differentiation of a function at a point gives the slope of tangent to the curve at that point, whereas integration implies भन्नाले त्यो इन्डिकेट गर्छ फ्यामिली अफ कर्व्स। फ्यामिली अफ कर्व्स चाहिँ इन्डिफिनिट इन्टिग्रल्सको बेला अनि डेफिनेट इन्टिग्रल्समा चाहिँ इट इम्प्लाइज द एरिया अन्डर कर्व्स हैन। यो चाहिँ हामीले बुझ्यौ हैन। डी मा अब क्वेशन नम्बर ई मा चाहिँ अलिकति फरक सोधेको थियो, अलिकति कतिको बुझेको छ भनेर चेक गर्नको लागि हैन। यिनीहरुमा हेर्न सक्नुहुन्छ इन द एक्सप्रेसन f of x dx is equals to capital F of x plus c सोधेको छ। what is the relation between these two functions from differentiation point of view भनेर चाहिँ सोधेको छ हैन। भनेपछि अब यसलाई हेर्दाखेरि कुनै पनि फंक्सनको इन्टिग्रेसन गर्दा चाहिँ के आइरहेको छ, कुनै पनि फंक्सनको इन्टिग्रेसन गर्दा यो फंक्सन आइरहेको छ हैन। यो फंक्सन आएको छ भनेपछि अब यो फंक्सनलाई फेरि डेरिभेटिभ गर्दाखेरि यो फंक्सन आउँछ कि नै त्यो सोच्नु त आफै, त्यो सोच्नु है। त्यो सोच्नु यो हाम्रो अब डिफरेन्शिएसन र इन्टिग्रेसनको रिलेसनशिपमा पढेका थियौ। इन्टिग्रेसन इज द रिभर्स प्रोसेस अफ डेरिभेटिभ भनेर पढेका थियौं नि त। सो यो फंक्सन f अफ स्मल f अफ x लाई इन्टिग्रेट गर्दा f अफ क्यापिटल F अफ x आइरहेको छ भने चाहिँ यो क्यापिटल F अफ x लाई फेरि डेरिभेटिभ गर्दा चाहिँ स्मल f अफ x चाहिँ आउने गर्छ भनेर चाहिँ त्यही रिलेसन चाहिँ लेख्नु पर्छ है। म लेखेको छु हेरौँ। जस्तै यहाँ चाहिँ छ डिफरेन्शिएसन अफ यो फंक्सन है f अफ x प्लस यो कन्स्ट्यान्टलाई पनि विथ रेस्पेक्ट टु x सँग डेरिभेटिभ गर्दा चाहिँ हामीलाई यो स्मल f अफ x चाहिँ आउने गर्छ भनेर चाहिँ यसरी हाम्रो रिलेसन चाहिँ नर्मली यति चाहिँ प्रेजेन्ट गर्न सक्छौ है। अब त्यसै क्वेशन नम्बर 17 तर्फ अघि बढौ। क्वेशन नम्बर 17 मा फाइन्ड द dy by dx डेरिभेटिभ निकाल्ने भन्यो अफ द गिवन फंक्सन x टु द पावर sin y इक्वल्स टु y टु द पावर cos x भनेको छ। यसको डेरिभेटिभ नर्मल इजी नै रहेको छ। यसमा चाहिँ केवल नेचुरल लग ल्याइदिए पुग्छ। गिवन इक्वेसन यसरी दिएको छ, टेकिङ नेचुरल लग अन बोथ साइड, नेचुरल बोथ साइडमा नेचुरल लग ल्याए, त्यसपछि लगको प्रोपर्टी युज गर्दा पावर चाहिँ यता बेसमा आएर मल्टिप्लाई हुने गर्छ। त्यसपछि डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x, यसमा चाहिँ दुवै साइडमा डिफरेन्शिएट गर्ने र प्रोडक्ट रुल चाहिँ लगाउने हैन। पहिले sin y भयो इन्टु log x को डेरिभेटिभ 1 by x हुन्छ, त्यसपछि log x बच्यो इन्टु sin y को डेरिभेटिभ भनेको cos y dy by dx हुने गर्छ। त्यसैगरी यता अर्को साइडमा पनि हामीले त्यही गर्छौं। पहिले cos x लेखे, log y को डेरिभेटिभ भनेको 1 by y dy by dx भयो, प्लस log y ले राखे, त्यसपछि cos x को इन्टिग्रेसन विथ रेस्पेक्ट टु dx भनेको माइनस sin x हुने गर्छ। अब dy by dx लाई सँगै राख्ने अनि अरु बचेको टर्म्सलाई चाहिँ उता राख्दिने हैन। मैले त्यही नै गरे। 1 by x sin y प्लस यो हाम्रो जुन माइनस थियो त्यता प्लस हुने भयो, log y sin x हुने भयो इज इक्वल्स टु dy by dx अनि cos यो हाम्रो cos x by y पहिले नै थियो अनि यता LHS बटा RHS मा त माइनस dy by dx log x cos y भयो। त्यसै हामीले जनरली dy by dx लाई कमन लिन्छौं यहाँबाट अनि कमन लिएपछि यो y चाहिँ एलसीएम लिएर चाहिँ माथि log x इन्टु cos y सँग मल्टिप्लाई हुन जान्छ र यसरी यहाँ पनि x हामीले एलसीएम लिन्छौं र यसरी dy by dx मा चाहिँ अन्तिममा चाहिँ क्रस मल्टिप्लिकेसन गर्दा यसको भ्यालु आउँछ y टाइम्स sin y प्लस x log y इन्टु sin x होल डिभाइड बाइ x cos x minus y log x इन्टु cos y गरेर चाहिँ हामीले यसको डेरिभेसन चाहिँ डेरिभेटिभ चाहिँ यसरी निकाल्न सक्छौं है। यो चाहिँ हाम्रो क्वेशन नम्बर कति थियो, क्वेशन नम्बर 17 को ए को क्वेशन रहेको थियो। यसमा चाहिँ क्वेशन नम्बर 17 को बी पनि रहेको छ।
बी चाहिँ हामीलाई इन्टिग्रेसनबाट सोधेको छ इन्टिग्रेसन हामीले यसमा पार्शियल डिफरेन्सिएसन अथवा पार्शियल फ्र्याक्सनको कन्सेप्ट चाहिँ हामीले युज गर्न सक्छौँ पार्शियल डिफरेन्सिएसन भन्दा पनि पार्शियल फ्र्याक्सनको कन्सेप्ट युज गरेर यसलाई चाहिँ इन्टिग्रेट गर्नुपर्ने हुन्छ अथवा नगर्दा पनि पार्शियल फ्र्याक्सन नलगाउँदा पनि अलिकति आइडिया लगाउने हो भनेपछि यसलाई यो जुन छ नि यो फंक्सन यो रेसनल फंक्सनलाई चाहिँ हामीले चाहिँ नर्मली फ्र्याक्सनमा अथवा त्यो सेपरेट गर्न सक्यो भनेपछि एकैछिनमा पनि यो चाहिँ हाम्रो इन्टिग्रेट हुने गर्छ तर मैले चाहिँ त्यो हाम्रो पार्शियल फ्र्याक्सनको कन्सेप्ट लगाएर नै सल्भ गरेको छु सुरुमा चाहिँ मैले यता सल्भ गरेको थिएँ अनि यही कुरा नै मैले त्यहाँ उता मतलब ब्लग स्पटमा चाहिँ राखिदिएको छु त्यो लिङ्क चाहिँ हैन त्यहाँबाट डाउनलोड गर्न मिल्छ भन्न चाहिँ बिर्सेको छु त्यहाँबाट चाहिँ डाउनलोड गर्न मिल्छ त्यो डाउनलोड गर्नु होला हैन तर त्यहाँ सल्भ गर्दा चाहिँ 1 - x म चाहिँ झुकेर x - 1 लेखेछु के सो त्यो ब्लग स्पटमा चाहिँ त्यो इम्प्रुभ गर्नु होला यहाँ चाहिँ मैले इम्प्रुभ गरेर चाहिँ अलिकति मिस्टेक भयो चाहिँ हैन त्यो अर्कोमा चाहिँ मैले सल्भ गरेको छु हेर्न सक्नुहुन्छ क्वेशन नम्बर 17 को बी रहेको छ यो हैन इन्टिग्रेसन अफ dx by x 1 - x भयो युजिङ द कन्सेप्ट अफ पार्शियल फ्र्याक्सनको कन्सेप्टलाई युज गर्दा 1/x टाइम्स 1 - x = a by x plus b by 1 - x हुन्छ अनि चाहिँ पार्शियल फ्र्याक्सनको कन्सेप्ट युज गरे मैले when x = 1 b = 1 when x = 0 a = 1 हुने गर्छ अनि चाहिँ अब यसको ठाउँमा हैन यसको ठाउँमा चाहिँ मैले यो लेख्न पर्ने भयो नि त सो मैले यो लेखे 1/x plus 1/1 - x हुने गर्छ यो चाहिँ नर्मली हामीले हेर्दा पनि हुन्छ जस्तै यहाँ x र 1 - x एसएम लिनुहोस् यता 1 - x जाने गर्छ यता x जाने गर्छ x र -x क्यान्सल हुने गर्छ 1/x टाइम्स 1 - x बच्ने गर्छ जो चाहिँ यहीसँग नै त इक्वल भयो नि त नर्मली हेरेर पनि बुझ्न सकिन्छ अनि त्यसपछि अब यसको इन्टिग्रेसन गर्न त त्यति धेरै अप्ठ्यारो केही पनि छैन 1/x dx को इन्टिग्रेसन नेचुरल लग अफ x हुने गर्छ त्यसैगरी 1/1 - x को इन्टिग्रेसन ln 1 - x चाहिँ यसको इन्टिग्रेसन हुने गर्छ प्लस c कन्स्टेन्ट अफ इन्टिग्रेसन नै भयो त्यसपछि यसलाई चाहिँ हामीले लगको प्रोपर्टी युज गर्दा चाहिँ ln x डिभाइड बाइ 1 - x प्लस c गरेर चाहिँ यसरी हामीले यसको इन्टिग्रेसनलाई चाहिँ सल्भ गर्न सक्छौँ है र लाइक अहिलेसम्म चाहिँ हामीले क्वेशन पेपर है क्वेशन नम्बर 17 सम्म सल्भ गरिसक्यो क्वेशन नम्बर 17 सम्म सल्भ गरिसक्यो र भिडियो पनि 35 मिनट्सको भइसकेको छ भनेपछि म चाहिँ योभन्दा बढी एक्सटेन्ड गर्न चाहन्न क्वेशनहरू अझै पनि धेरै बाँकी छन् मैले सोल्युसन चाहिँ सबैको सकिसकेको छु अब क्वेशन नम्बर 18 मा चाहिँ हामीले पार्ट 2 मा चाहिँ कन्टिन्यू गरौँ ल पार्ट 2 मा चाहिँ कन्टिन्यू गरौँ ल किन चाहिँ अब धेरै भिडियो बनाउनु चाहिँ लेन्थी पनि हुन्छ अनि मलाई पनि त्यति धेरै एनर्जी आएको जस्तो हुँदैन सो म चाहिँ यो नेक्स्ट टाइममा चाहिँ कन्टिन्यू गर्छु पार्ट 2 चाहिँ छिटो अपलोड गर्ने छु त्यसको लागि चिन्ता चाहिँ नलिनु होला हजुरले चाहिँ डिस्क्रिप्सन चेक गर्दा पनि हुन्छ म अपलोड गरेपछि त्यहाँ राखिदिने छु सो दिस मच फर टुडे क्वेशन नम्बर 17 सम्म सकायो अर्को भिडियोमा चाहिँ हामी क्वेशन नम्बर 18 बाट सुरु गर्नेछौँ नबिर्सनु होला क्वेशन नम्बर 18 बाट सुरु गर्नेछौँ सो एट लास्ट थ्यांक यू एभ्रीवन फर वाचिङ दिस भिडियो स्टे सेफ स्टे क्रिएटिभ एन्ड मेक द रिजल्ट्स भेरी नीट क्लीन हाइजेनिक अन्तिममा के जय देश जय शिक्षा